नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। बरालिएको नेपालको राजनीति कहाँ पुगेर स्थिर हुन्छ र कहाँ पुगेर थिग्रिन्छ, अहिले मानिसहरूले खोजिरहेको यही कुरा रहेको छ। सत्तारूढ दल विग्रहको सङ्घारमा छ र यो सरकार अहिले हो कि भरे हो कि अवस्थामा रहेको छ। विपक्षी दलहरू गठबन्धन निर्माणको लागि तीव्र संवादमा छन् र विपक्षी दलको नेतृत्व गर्दै नेपाली कांग्रेसले संवादलाई तीव्रता दिएको छ र सके आफ्नै नेतृत्वमा नसके अरू कसैको भए पनि नेतृत्वमा सरकार निर्माण गरेर केपी ओलीलाई विस्थापन गर्ने यो अभियानमा नेपाली कांग्रेस जुट्न थालेको छ। विपक्षीहरू सलबलाएका छन्, तर निर्णायक शक्ति बनेको छ जनता समाजवादी पार्टी र त्यो जनता समाजवादी पार्टीलाई हेरेर राजनीतिक कर्मीहरू भन्न थालेका छन् कि त्यसका दुई अध्यक्ष छन्। एउटा अध्यक्ष केपी शर्मा ओली र अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुन् भनेर यो आरोप पनि हो। राजनीतिक बजारमा यो प्रत्यारोप पनि गरेको छ जसपाले हामी अनिर्णयको बन्दी भएको होइन, बरु अहिलेसम्म अनिर्णयको बन्दी कि माओवादी केन्द्र छ कि नेपाली कांग्रेस छ भनेर उनीहरू आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। तर घटनाक्रमलाई हेर्दै जाँदा र यसको सूक्ष्म विश्लेषण गर्दा जनता समाजवादी पार्टी अहिले विपक्षीहरूको गठबन्धनलाई भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई समर्थन दिने कुरामा अलिकति एक कदम अघि बढेको देखिन्छ। उसले एउटा सूची पनि प्रस्तुत गरिसकेको छ र त्यो सूची दिइसकेको छ सरकारलाई कि आफ्नो पार्टीका मानिसहरू जो पक्राउ परेका छन् उनीहरूको रिहाईको लागि भनेर। यो सबै घटनाक्रमहरू हेर्दाखेरि र जनता समाजवादी पार्टीको एउटा पक्षले प्रधानमन्त्रीसँग देखाएको निकटतालाई हेर्दाखेरि यो टुक्रिएरै भए पनि सरकारलाई समर्थन गर्न जाँदैछ जस्तो भान पर्न थालेको छ। तर अर्का थरी मानिसहरू चाहिँ त्यहाँ अर्को पनि पक्ष रहेको छ जसले गर्दाखेरि जनता समाजवादी पार्टी न विपक्षी गठबन्धनमा न सरकारलाई कतै पनि समर्थन नगरिकन बस्न सक्नेछ। त्यसो भयो भनेदेखि न नयाँ सरकार बन्नेछ न विपक्षी न पुरानो सरकारले अर्थात् वर्तमान सरकारले समर्थन प्राप्त गर्नेछ। त्यस्तो बेलामा चुनावतर्फ धकेलिन सक्छ नेपालको राजनीति भनेर एक थरी मानिसहरू टिप्पणी गरिरहेका छन्। खासमा मुलुकको राजनीति कुन दिशातर्फ जाँदैछ, यसलाई कुन कोणमा लैजाने कोसिस भइराखेको छ र यो कोणमा लैजानको लागि कसको महत्त्वपूर्ण हात रहेको छ र कसको महत्त्वपूर्ण साथ रहेको छ, आजको अङ्कको मूल विषय रहनेछ। सुरुवातमा चाहिँ पदाधिकारीको बैठक बसेर कुन बाटो हिँड्ने भनेर नेपाली कांग्रेसले तय गरेको छ त त्यो कुरा प्रस्तुत गर्दैछौँ। संवैधानिक परिषदलाई कसरी एकलौटी आफ्नो निजी बनाउने कदम चाल्यो प्रधानमन्त्रीले, त्यसैबाट बुझिन्छ उनी सर्वसत्तावादको भर्याङ चढेर लोकतन्त्रको भर्याङ चढेर सर्वसत्तावादको चाहिँ झुरीमा चढ्दैछ। सर्वसत्तावादको चाहिँ एउटा माथि चाहिँ तलामा उक्लदैछन् भन्ने कुरा त्यही एउटा कदमले बताउँछ। अरू त तपाईँले दिनदिनै भोग्नु भएको छ, तपाईले दिनदिनै भोगेका पीडा तपाईले आफैले महसुस गर्नुभएको छ। यो पीडाबाट मुक्तिको लडाई हो। आज नेताको कर्तव्य पनि त्यही हो, यो पीडाबाट मुक्ति दिने कि नदिने। पार्टीको संविधान पार्टीको अधिवेशन सम्पन्न हुन पाएको छैन। पार्टी यस्तो अवस्थामा छ, चुनावमा हाम फाल्ने कुरा त्यसले हामीलाई कहाँ पुर्याउँछ। आज हामीले एउटै कुरा हामीले सोचौँ कि लोकतन्त्र कसरी बचाउने। लोकतन्त्र बचाउनको लागि हामीले आफूलाई पनि बचाउनु पर्छ।
यो सोसाइटीलाई लोकतान्त्रिकरण गर्नको लागि हामीले आफूलाई पनि लोकतान्त्रिकरण गर्नुपर्छ। हामी आफूलाई लोकतान्त्रिकरण गर्न तयार छौँ कि छैनौँ, यो आज हाम्रो लागि परीक्षाको घडिसारीमाथि प्रश्न छ। त्यसो भएको हुनाले सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु कि आज अत्यन्त चुनौतीको घडीमा हामी उभिएका छौँ। ख्याल छैन भोलि के हुन्छ। त्यसकारण एउटा चान्स चाहिँ हामीले मिस गरेकै हो, फेरि पनि अर्को चान्स मिस गरियो भने रुन पाउनु न हाँस्दा पाउनु भन्ने चाहिँ उखान चरितार्थ हुनेछ। किनभने अहिले तपाईँले भन्नुभयो नि कसरी हेला गर्छ यो सत्ताले कर्मचारीलाई, यसको चाहिँ दोस्रो सत्ताको व्यक्तिले के भन्यो, कस्ता हेलचक्र यिनीहरूले गरे, संसदलाई कसरी हेपिरहेको छ। त्यो संसदलाई उसले हेर्दाखेरिमा त्यो संसदको रोस्टमलाई त्यो प्रधानमन्त्रीले प्रयोग गर्न नचाहँदाखेरिमा प्रतिपक्षी दलले रोस्टम प्रयोग गर्यो कि गरेन, कसरी गर्यो, यसको पनि लेखाजोखा इतिहासमा हुनेछ। त्यसो भएको हुनाले अहिले यहाँ चाहिँ चुनाव मात्रै भनेर सुख पाइँदैन। हामीले यो अहिलेको चाहिँ निरङ्कुशतातिर बढिरहेको यो सत्तालाई विकल्प खोजी गर्नुपर्छ। विकल्पको लागि हामी उदार बनेर जसरी विकल्प आउँछ त्यसरी हामीले सम्झौता गरेर अरू पार्टीहरूसँग मिलेर हामीले चाहिँ यो बदल्ने काममा इमान्दार प्रयत्न गर्नुपर्छ। र तपाईँहरूको सुरक्षाको लागि पनि नेपाली काङ्ग्रेसले वास्तवमा गल्ती अतीतमा जे गरेको छ ती गल्ती अब दोहोरिनु हुँदैन। मन्त्रीहरूले चाहिँ आफ्नो अनुकूलको मान्छेलाई मात्रै चाहिँ खोजेर चाहिँ दिने होइन, सही कर्मचारीलाई चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ। र वास्तवमा भन्यो भनेदेखि अहिलेसम्म जुन किसिमको व्यवहार भयो त्यसले तपाईँहरू आफै पीडित हुनुभएको छ। नेपाली कांग्रेसले एउटा बाटो बिस्तारै लय पक्र्ने गरी निदो गर्न थालेको छ। ढिलै भए पनि कांग्रेस सरकार निर्माणको बाटोतर्फ जान लागेको हो कि भन्ने संकेत देखिन्छ। त्यसो त केन्द्रीय समितिको बैठकबाट पनि उसले आफू अघि बढ्न खोजेको संकेत दिएको छ, तर अङ्क पुग्दैन। अङ्क पुर्याउनको लागि नेपाली कांग्रेसले जुन क्रियाशीलता सक्रियता देखाउनु पर्ने हो त्यो सक्रियता देखाएको छैन। यो अचम्म लाग्दो ढङ्गबाट कांग्रेसले निर्णय गरेको छ, तर त्यसलाई पूर्णता दिनको लागि सक्रियता चाहिँ देखाएको छैन। वास्तवमा कांग्रेस कसलाई कुरिरहेको छ, वास्तवमा कांग्रेस केलाई कुरिरहेको छ, यो अनुत्तरित छ प्रश्न। राजनीतिको बजारमा यसका विभिन्न आयामहरूको बारेमा टिप्पणी गरिरहेका छन्। एक थरी मानिसहरू चाहिँ यहाँनिर बाह्य पक्षको इशारा भनेर यो वाक्यलाई अल्प विराम दिइकन राखिरहेका छन्। यो कुरा एकछिन छाडियो भनेदेखि वास्तवमा विपक्षी गठबन्धन बन्नको लागि कति सहज छ यो चाहिँ चर्चा गर्नुपर्ने विषय रहेको छ। हतारिएको देखिन्छन् माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, तर उनले अहिलेसम्म पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएका छैनन्। सरकारलाई दिएको समर्थन आज फिर्ता लियो भनेदेखि 30 दिनभित्र प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिन सक्नेछन् र त्यति बेला जनता समाजवादी पार्टीको सिङ्गो पक्षले नभएदेखि आधा पक्षले भए पनि सरकारलाई समर्थन गर्न सक्नेछ भन्ने आकलन माओवादीको रहेको छ। यसकारण ऊ समर्थन फिर्ता लिनुभन्दा पहिला अविश्वासको प्रस्ताव संसदमा दर्ता गराउन चाहन्छ। त्यस्तो भयो भनेदेखि प्रधानमन्त्रीलाई समर्थन फिर्ता लिएकै भोलिपल्ट हटाउन सकिनेछ भन्ने उसको मूल्याङ्कन रहेको छ, तर फ्यागुताको धार्ने अझै पुगेको छैन। त्यसैले उनी अहिले सरकारको विकल्प तुरुन्तै दिन्छौँ भनेर भाषण गरेकै कयौँ दिनदेखि पनि मौन छन्, चुप छन् र अन्य विषयहरूमा संवाद गरेर छलफल गरेर भाषण गरेर समय कटाइरहेका छन्।
पार्टी एकताको कमान्ड लिएर चाहिँ केपी प्रवृत्तिमाथि प्रहार गर्न हामी सफल भएकै हो। त्यति मात्र होइन, अन्तिममा संसदीय दलको बहुमतको हस्ताक्षर सहित बहुमतको संसदीय दलको बहुमत, माओवादीको मात्रै त बहुमत छैन नि, अहिले त 25% नपुगेर यहाँ कस्तो दुःख पाइएको छ। कुरा भन्नुभयो त, त्यो त नेकपाको बहुमत हो नि। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको बहुमतको हस्ताक्षर सहित म आफै गएर संसद सचिवालयमा दर्ता गरियो। त्यो दर्ता गर्ने बित्तिकै देन एन्ड देयर तुरुन्तै प्रधानमन्त्री खारेज भयो। प्रधानमन्त्री एकछिन पनि रहन पाउँदैन। संसदीय दलको बहुमतले दल नेता उनलाई हटाएर मलाई चुन्यो। संसदीय दलको सर्वसम्मतले मलाई चुन्यो, उपस्थितिको सर्वसम्मत जो बहुमत छ हस्ताक्षर गरेको छ। अनि हामीले पार्टी एकता र गल्ती गर्यो भन्न मिल्छ त? बकाइदा चाहिँ मेजोरिटीलाई कमान्ड गरेर संविधान अनुसार चाहिँ सब कमान्डमा लिइएको थियो। तर त्यही दिन उता दर्ता गरियो संसदीय दलको कार्यालयमा, बाहिर निक्लिन त पार्टी त दुईटा बनाइदिएछ अदालतले। यो दुईटा बनाउन मिल्ने र पाइने कुरा हो त? संसारमा कहीँ मिल्छ यस्तो कुरा पनि? यो यति अप्राकृतिक कुरा भयो नि, यो त्यो बनाउन मिल्ने कुरै होइन यो कतैबाट पनि। यो जन्मिसकेको बच्चा र हुर्केर 3 वर्ष भइसकेकोलाई फेरि आमाको गर्भमा पसाउँछु भनेर हुने कुरा हो? यो मिल्ने कुरा हो त? कहीँ यो त लाटो बुद्धिले नै मिल्दैन नि, कतैबाट नमिल्ने कुरा गरे। तर गरे फेरि सर्वोच्च भनेको फेरि हामीले नि के गर्नु भने सर्वोच्चले गरे हामी मान्छौँ भन्न पर्ने रहेछ क्या। फेरि मान्दिनौँ भन्न नपाइने, असहमति त जनाउन पाइने। हामी सर्वोच्चको यो फैसलाप्रति सहमत छैनौँ, किनभने यो प्राकृतिक छैन, स्वाभाविक छैन त भनेका छौँ। तर मान्दिन भन्यो भने यो सिस्टम नमानेको हुने रे, फेरि हामी अरूले नमान्दा हुने रे, हामीले नमान्दा नहुने रे भन्ने बनाउन खोजिया छ। त्यही मेरो पोइन्ट कमेडरलाई मैले के भन्न खोजेको हो भने, हामीले पार्टी एकता गरेर गल्ती गरेको होइन र पार्टी एकता हामीले टुटाएको पनि होइन। पार्टी अहिले विभाजन भयो, हामी जिम्मेवार छौँ त? हामीले त्यसको एकताको रक्षा गरेर गलत प्रवृत्तिको विरुद्ध सङ्घर्ष गरेर उसलाई परास्त गरेर उसलाई निकालेर साबित गरेको हो नि त। त्यो त इतिहासमा दर छ नि, कसले त्यसलाई दौता गर्न सक्छ? ल त हेरौँ कसैको हिम्मत छ त्यो ऐतिहासिक तथ्यलाई गलत साबित गर्न? अनि केपी ओली आफू सचिवालयमा, थाई समितिमा, केन्द्रीय समितिमा, संसदीय दलमा जतासुकै अल्पमतमा परेपछि प्रतिक्रान्तिकारी ताकतहरूसँग मिलेर के अप्राकृतिक सेटिङ गरेर अर्काको सहारामा, आफ्नो बल बुद्धिले होइन, कुरा भन्नुभयो, अरू कसैको सहारामा चाहिँ हामीलाई दुई ठाउँ बनाइयो। त्यसकारण गल्ती गरिएको छैन है कमरेडहरू। तपाईँहरू के भो भन्ने परेको छ भने केही नै भएको होइन। भएको हामीले शानदार ढङ्गले नेपालको इतिहासलाई, कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाएर समाजवादतिर लान खोजेकै हो, हामी गएकै हो। तर अब प्रतिक्रियावादीहरूको शक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय सबै लागेर हामीलाई कमजोर बनाउने षड्यन्त्र अन्तर्गत बडो अप्राकृतिक अनैतिक तरिकाले चाहिँ अहिले हामीलाई विभाजित गरिएको छ। सरकारलाई यसो गर्दाखेरि पनि उसो गर्दाखेरि पनि मद्दत मिलिराखेको छ। माओवादीले समर्थन फिर्ता नलिँदाखेरि पनि सरकार चलिराखेको छ। यदि समर्थन फिर्ता लिएर 30 दिनभित्र सरकारले विश्वासको मत लिन सक्यो भनेदेखि अर्कोचोटि अविश्वासको प्रस्ताव लिन पाइँदैन, अर्थात् त्यो दर्ता गर्न पाइँदैन। यो कुरालाई पनि अर्थात् संवैधानिक यस्ता प्रावधानहरूलाई पनि विपक्षी गठबन्धनहरूले नियालेर हेरेका छन्। प्रधानमन्त्री पनि यही कुरालाई ध्यानपूर्वक हेरिरहेका छन्। यदि अविश्वासको प्रस्ताव आयो तर अङ्क पुगेन भनेदेखि प्रधानमन्त्रीको सरकार अर्को 1 वर्ष अकण्टक रूपमा चल्न सक्नेछ। विश्वासको मत लिन सकेको खण्डमा पनि अघि बढ्नेछ। समर्थन फिर्ता लिएर प्रधानमन्त्रीलाई हटाउन सकेन भनेदेखि पनि 76 को धारा 3 अनुसार सरकार गठनको बाटो खुल्नेछ र त्यो 76 को 3 ले पनि अहिले नेकपा एमाले नै ठुलो दल भएको हुनाले
अहिलेकै प्रधानमन्त्री पुनः प्रधानमन्त्री हुने सम्भावना यसरी पनि देखिएको छ। अर्थात् तीनवटै बाटोले प्रधानमन्त्रीलाई साथ दिइरहेको छ। विपक्षी गठबन्धनलाई यसै कारण पनि अप्ठ्यारो परिरहेको छ। यदि जसपाले मद्दत गर्ने हो भनेदेखि यहाँ विपक्षी गठबन्धन बन्न सहज हुन्छ, तर त्यसको लागि तीनवटा राजनीतिक दलहरू मिल्नुपर्दछ। तर सरकार जोगाउनको लागि एमालेलाई धेरै राजनीतिक दलको र धेरै सङ्ख्याको आवश्यकता पर्दैन। जसपाको पनि आधा पक्षले मात्रै सहयोग गर्दाखेरि पनि सरकार जोगिन्छ। यसकारण प्रधानमन्त्री सुविधाजनक अवस्थामा रहेका छन्। त्यसो हो भनेदेखि यति कुरा बुझेका विपक्षी दलहरूले हामी गठबन्धन निर्माण गर्छौँ, वैकल्पिक सरकार दिन्छौँ किन भनिरहेका छन् त? के को सहारामा, के को बलमा, उनीहरू कुन कुराले उचालिएर यसरी बोलिरहेका छन् त? यदि अङ्क पुग्दैन भने यही सरकारलाई नै चलाउन त भनेर उनीहरू किन भन्न सकिरहेका छन् त? यो प्रश्नको उत्तर हामी एकछिनपछि लिएर आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ यो बरालिएको राजनीति कहाँनिर पुगेर थेग्रिन्छ भनेर। अहिले प्रश्न उब्जिएको छ, सरकार यही रहन्छ कि अर्को सरकार आउँछ भनेर। मानिसहरू भन्दैछन् जब नीति तथा कार्यक्रम आउनेछ अथवा बजेट आउनेछ त्यति बेला माओवादीले सरकारले ल्याएको विधेयकलाई समर्थन गर्ने छैन, सरकार अल्पमतमा पर्नेछ, ढल्नेछ भनेर। मान्नुस् सरकार ढल्यो, त्यो सरकार ढल्यो भनेदेखि अर्को सरकार कसरी निर्माण हुन्छ? अर्को सरकार निर्माण गर्नको लागि मद्दत कहाँबाट पुग्छ, सङ्ख्या कहाँबाट आउँछ? प्रश्न त फेरि पनि त्यही ठाउँमा पुग्छ। अर्थात् सरकार ढल्दाखेरि पनि बन्ने 76-3 को सरकार हुन्छ, त्यो भनेको नेकपा एमालेकै सरकार हो र प्रधानमन्त्री केपी शर्मा ओली नै हो। यसकारण विपक्षी दलहरू अहिले चाउरिएको अवस्थामा रहेका छन्। सल्लाह, संवाद, अन्तर्क्रिया, बैठकहरू यी सबै खालका उनीहरूले गरिरहेका छन्, तर जति गर्दाखेरि पनि अङ्क चाहिँ पुगेको छैन। त्यसकारणले सरकार ढलिरहेको छैन र सरकार नदल्दाखेरि प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर उनीहरू नैतिकताको प्रश्न उठाइरहेका छन्, जुन प्रश्नले प्रधानमन्त्रीलाई छोएको छैन। र संवैधानिक प्रावधानहरूमा प्रधानमन्त्री म हाउस फेस गर्छु भनेर जवाफ दिइरहेका छन्, जसको तोड विपक्षी गठबन्धनहरूसँग छैन। तैपनि विपक्षी दलका नेताहरू, युवा नेतादेखि जाजोल्यमान नेताहरूसम्म बेतोड भाषण गरिरहेका छन् र प्रधानमन्त्रीलाई चोटिलो प्रहार पनि गरिरहेका छन्। उनीहरूको प्रहारको पछाडि समाधान पनि छ कि प्रहार मात्रै छ त? हामी एउटा प्रहार यहाँनिर प्रस्तुत गर्दैछौँ। हामीले देशलाई निर्वाचनमा लिएर जाने, तर प्रधानमन्त्री केपी शर्मा ओली रहँदै गर्दाखेरि त्यसको नाफा घाटा म यो कुरा पनि गर्दैन। त्यति सामना गर्न काङ्ग्रेस तयार छ, काङ्ग्रेससँग क्षमता छ, तर काङ्ग्रेसको कर्तव्य हो, काङ्ग्रेसको धर्म हो। यी तमाम कुराहरू आएको अवसरको दुरुपयोग गरेको प्रधानमन्त्रीलाई दण्डित नगरिकन नेपाली काङ्ग्रेस निर्वाचनमा जाने गर्दा नेपाली कम्युनिस्ट पार्टी एउटा होस्, दुईटा होस्, तीनटा होस्, यो पोलिटिक्स भनेको टेक्निकल कुरा मात्र होइन। जनताको बीचमा गएर उभिँदै गर्दाखेरि प्रष्टसँग आफ्नो कुरा राख्न सक्नुपर्छ, राख्न पाउनुपर्छ। यस कारणले गर्दा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदच्युत गर्यौँ, दण्डित गर्यौँ र आज हामी एउटा जिम्मेवारी लिएर आएका छौँ। अब हामी 6 महिना, 8 महिना, 9 महिना, 10 महिना सम्हाल्छौँ, उनले पारेको भाङ हामी टाल्छौँ र त्यस पछाडि हामी देशलाई निर्वाचनमा लिएर जान्छौँ भन्ने अवस्थामा नेपाली काङ्ग्रेस आजको दिनमा पुग्नै पर्छ। होइन भने निर्वाचन आयोग चलाएको जस्तै लोकसभा आयोग चलाउँछ, निजामती प्रशासन त तपाईँले भन्नुभएको छ, हामी लड्छौँ। तपाईँले देख्नुभएको साथी चर्चा गर्नुभयो, गएको 2 वर्षको सरुवा तपाईँलाई थाहा छ, गएको 2 वर्षको बढुवा तपाईँलाई थाहा छ, गएको 2-3 वर्ष कसरी चलायो भन्ने कुरो तपाईँलाई थाहा छ। यो विधेयकका सन्दर्भमा संसदमा पनि लडेर आएको, समितिमा पनि लडेर आएको, यसको संशोधनकर्ता मध्येको म आफै पनि एउटा हो। अब संसदमा आएको त संसदमा लड्छौँ। हाम्रो बलबुत्ताले भ्याएसम्म यो संसदबाट यो विधेयक पारित हुँदैन, हामी एउटा दिन लड्छौँ।
तर त्यो कतिखेर मात्रै सम्भव हुन सक्छ भने त्यसका निम्ति पनि तमाम जति पनि गलत कामहरू गरिएका छन् यो सबै संस्था भत्काउने कुरा निजामत अहिले ल्याएको यो संशोधनको विधेयकको कुरा हो। खास गरी अहिलेको विधेयक हामीले हेऱ्यौँ भने जसरी आएको छ हामीले जसरी संशोधन राखेका छौँ यो सबै कुराहरू केसँग जोडिएको छ, एकपछि अर्को संस्था भत्काउने कुरासँग जोडिएको छ। यसका निम्ति पनि यो सरकार बदल्न आवश्यक छ। त्यसैले म आदरणीय सबै सहभागी साथीहरूलाई एउटा अर्को आग्रह गरेर टुङ्ग्याउन चाहन्छु, यो पार्टी सभापति नेता यहाँ हुनुहुन्छ, वरिष्ठ नेताहरू यहाँ हुनुहुन्छ, आजको छलफल छ, छलफलबाट एउटा सकारात्मक कुरा आउला। यो अहिलेको स्थिति बदलिएला, तर जेसुकै भए पनि हामीले ढिलो चाँडो 6 महिना लाग्ला 8 महिना लाग्ला हामीले निर्वाचनमै लिएर जाने हो, निर्वाचनमै जाने। यो पटकको निर्वाचनमा काङ्ग्रेस निर्वाचनमा जाँदै गर्दा मेरा बाले घिउ खाएका थिए हात सुङ भनेर गएर हुँदैन। हामीले 15 सालमा यो गरेका थियौँ, 48 मा यो गरेका थियौँ, यसमा यो गरेका थियौँ, गरेको कुरा भन्ने हो, गरेकैले भन्छ, प्रेरणा पनि लिने। तर 5 वर्ष मौका पाउँदै गर्दा के गर्छौँ भनेर औँला भाँचेर भन्न सक्नुपर्छ। सरकार असीमित समयको लागि समय प्राप्त गरेर आउँदैन। 5 वर्ष भनेको लामो समय होइन। 5 वर्षको अझ विधेयक हटाएर हेऱ्यो भने कति दिन हुन्छ? त्यति दिन नेपाली कांग्रेसले नेपालको कम्युनिस्ट पार्टीले छतविच्छेद बनाएको हाम्रो अर्थतन्त्र, हाम्रो अहिलेको हालत, यो बेहाल अवस्थाबाट 5 वर्ष देश चलाउँदै गर्दा यो बिन्दुबाट कुन बिन्दुसम्म पुर्याउँछ भन्ने कुरा क ख ग घ गरेर भन्न सक्नुपर्छ। यो भन्नका निम्ति म आग्रह गर्न चाहन्छु आदरणीय गोपाल दाइ यहाँ हुनुहुन्छ, तपाईँहरूको विधान अधिवेशन छ, म पार्टीको तर्फबाट तपाईँलाई आग्रह गर्छु, हाम्रो तपाईँहरूसँग 3टा कुराको अपेक्षाहरू छ। एउटा कुरा अघि सुबोध दाइले पनि चर्चा गर्नुभयो, हामी सरकार त बनाउँछौँ, सरकार 5 वर्ष चलाउँछ। हामीले चलाउँदै गर्दाखेरि त्यो बेलामा हामीले पनि मन्त्रालय गरेर चलाएर सानो अनुभव गरेर आयौँ, हामीले गुनासोहरू गरेका छौँ, मान्दछु। तर संस्थागत रूपमा नेपाल हाम्रो निजामती कर्मचारी युनियनले अब हामीले सरकार चलाउँदै गर्दा हाम्रो साथीहरूलाई जिम्मेवारी कसरी दिने भन्ने बारेमा सम्पूर्ण तयारीका साथ अहिलेदेखि बस्नुपर्छ। अहिलेदेखि बस्यो भने मात्रै भोलि त्यसका बारेमा गर्न पाइन्छ। एउटा कुरा यो। दोस्रो कुरा, हामीले नेपालको कर्मचारी तन्त्र, नेपालको निजामती सेवाको यसको दीर्घकालीन रूपमा यसको सुधार गर्ने कुराहरूको सन्दर्भमा केही ठोस कामहरू गर्नुपर्नेछ। कर्मचारीको इन्टेकमा, कर्मचारीको वृत्ति विकासमा यो विषयका सन्दर्भमा हामीले गर्नुपर्ने कामहरू के हो भन्ने कुराको सूची तपाईँहरूले नै तयार गर्नुपर्नेछ। र तेस्रो कुरा भनेको अहिले निजामती सेवालाई जसरी भत्काइएको छ यो विधेयकका मार्फतबाट, अभ्यासका मार्फतबाट कति कुरा त अहिले रोक्छौँ, कति कुरा लो ह्याङ्गिङ कुराहरू छ, तत्काल गर्न सकिने कुराहरू छ। तपाईँहरूले सरुवाका सन्दर्भमा यो प्रेडिक्टेबल हुनुपर्छ, चक्रीय प्रणालीबाट हुनुपर्छ, सबैजना सँगै निजामती सेवाको एउटै सेवाको रूपमा रहनुपर्छ। यो खास गरिकन परीक्षाका सन्दर्भमा पनि परीक्षा दिने उमेरको हदबन्दी तोकिनु हुन लगायतका तपाईँहरूका के तत्काल कुरा गर्न सकिने मागहरू छन्, चाहे त्यो ट्रेड युनियन राइटका कुराहरू हुन्। यी कुराहरूको सन्दर्भमा काङ्ग्रेस सरकारमा आउँदै गर्नुपर्ने कुराहरू 1, 2, 3, 4, 5 यो पनि ब्ल्याक एन्ड व्हाइटमा लिखित हामीसँग तयार अवस्थामा रहनुपर्छ। यो 3टा कुरा तपाईँहरूको अधिवेशनमा साइडलाइनमा पनि छलफलको विषय होस्। प्रधानमन्त्री साँच्चीकै विपक्षी गठबन्धनले हटाउन खोजेको हो कि उनीहरूले हटाउन खोजेको जस्तो गरेको तर हटाउन चाहिँ नचाहेको हो त? यो प्रश्न अब महत्त्वपूर्ण प्रश्न बनेको छ। अहिलेको नेपालको राजनीतिमा केही कुराहरू सार्वजनिक खपतको लागि पनि बोलिन थालेका छन्, जस्तो नेपाली कांग्रेसले सरकार हटाउँछौँ भनेर गरेको निर्णय एउटा सार्वजनिक खपतको विषय हो भनेर राजनीतिक विश्लेषकहरू स्वयं बताइरहेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री केपी ओलीकै सरकार निरन्तर रहने देखिन्छ, तर अलिकति अप्ठ्यारो अब यसपछि चुनावमा जाने हो भनेदेखि चुनावी सरकारको नेतृत्व कसले गर्ने, यो प्रश्न चाहिँ गम्भीर खालको प्रश्न छ र राजनीतिक दलहरू सबैले आफ्नै नेतृत्वमा वा आफू पनि सहभागी भएर चुनाव गराउन पाए हुन्थ्यो भन्ने आजदेखिको होइन नानीदेखिको बानी रहेको छ। अहिले पनि त्यो विषयमा थोरै रस्साकसी चलेको छ। त्यसैले कांग्रेसको सभापति शेरबहादुर देउवाले केपी ओलीले चुनाव गराउँदा निष्पक्ष चुनाव गराउन सक्दैनन् भनेर
आरोप लगाउन उनले भ्याइसकेका छन्। यो एउटा आरोप रहेको छ। तर त्यसो हो भनेदेखि विपक्षी दल अर्को सरकार या आफ्नै नेतृत्वमा सरकार निर्माण गर्नको लागि समर्थ छ। संवैधानिक बाटोबाट ऊ अर्को सरकार गठन गर्ने बाटोमा हिँडिरहेको छ। प्रश्न त त्यहाँनेरि पनि रहेको छ। तर काङ्ग्रेसले हेरिरहेको जसपालाई छ र जसपाका एकजना नेता जो भन्दैछन् कि केपी ओलीको सरकारलाई समर्थन गर्न सकिन्न भनेर, त्यसो भए निकास के त उनले देखेको, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। पहिलोपटक चाहिँ नि सरकार बनाउने हामीले यस विषयमा कुनै छलफल गरेको छैन। जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ त्यो चाहिँ अहिले उहाँले अगाडि बढेको पासमा गइसकेको छ र त्यस विषयमा कुरा गर्दाखेरि हामी पनि गर्छौँ। त्यसलाई चाहिँ पोजिटिभ नै छौँ, पहिला पनि नेगेटिभ थिएन। ठ्याक्कै भन्नु किन हो त्यो बाँकी चाहिँ म भनिहालेँ नि, हामी छलफल गर्न बाँकी नै छ, त्यतिमा नै टुङ्गिएको छ। मात्र सिम्पल उहाँले सरकार बनाउँदा काङ्ग्रेसले सरकार बनाउने तपाईँहरू सहयोग गर्नुहोस्, तिनै दल मिलेर सरकार बनाऊ। हाम्रो भन्ने थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको, अब चाहिँ छलफल गर्छौँ, त्यो गर्ने हो। र साथै साथै हाम्रो मुद्दा पनि छ, त्यो मुद्दा कारबाहीको अवस्थामा गइसकेको छ। त्यसपछि पनि हामी चाहिँ सोध्छौँ के गर्ने हो। अलि अप्ठ्यारो छ निकासको लागि यति बेला। संविधानले र संसदको अङ्कगणितले दुवै कुराले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मद्दत गरेको छ। संवैधानिक बाटोबाट जबसम्म प्रधानमन्त्री केपी शर्मा ओली हिँड्दछन् तबसम्म आरोप प्रत्यारोप र खिसिट्युरीको अर्थ रहँदैन। संवैधानिक बाटोबाट हिँडुन्जेलसम्म प्रश्न उठाउने पुरा पनि हुँदैन। विपक्षीहरूले जब संसदको पुनर्स्थापना भयो त्यति बेला प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठाएका थिए। प्रश्न सेलाउँदै गएको छ। अब संवैधानिक प्रश्न उनीहरूले उठाइरहेका छन् जसको उत्तर दिन उनीहरू समर्थ हुन सकिरहेका छैनन्। यस कारणले अहिले भनिँदैछ कि यो कचपच अलि लामै समय चलिराख्छ र यो कचपचले मङ्सिरमा निर्वाचनको मिति घोषणा गर्ने, चुनाव चाहिँ जेठमा गर्ने दिशातर्फ अघि बढ्नेछ भनेर अहिले बजारमा टिप्पणी हुन थालेको छ। कतै यही बाटोमा त नेपालको राजनीति जाँदै छैन, अथवा त्यहाँनेरि पुग्नको लागि पनि सत्तारूढ दलले पनि चुनावको तयारी गर्नुपर्छ, विपक्षीहरूले पनि चुनावको तयारी गर्नुपर्छ। सबैले जबसम्म म जित्छु भन्ने कम्फर्टेबल पोजिसनको मूल्याङ्कन गर्दैनन् तबसम्म निर्वाचनको मिति घोषणा पनि निर्वाचन चाहिँ हुँदैन। नेपालमा यस्तो कुराहरू पटक पटक भएको छ। यस कारणले यसपटक पनि यही संसद अब 2 वर्ष जान्छ कि यही संसद विघटन गरेर चुनावतर्फ जान्छ भन्ने हेरिनुपर्ने विषय छ। बाह्य पक्षले चाहिँ यो संसद र यो संविधानसँग एउटा बदला लिन खोजेको देखिन्छ। त्यसो हो भने समीकरणहरू बदलिन सक्छन्, स्थितिहरू परिवर्तन हुन सक्छन् र परिस्थितिले कोल्टो पनि फेर्न सक्छ। किन र कसरी बिस्तारै बिस्तारै समयले बताउँदै जानेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।